सरकारी कार्यालय तथा सहकारी संस्थाहरूका प्रतिनिधिज्यूहरू र सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूमा म सर्वप्रथम सहकारी अभिवादन गर्न चाहन्छु। र सर्वप्रथम म यहाँ तीनवटा रूपले उपस्थिति भएको छु। एउटा चाहिँ जिल्लाभरिको सहकारी संस्थाहरूको छाता सङ्गठन जिल्ला सहकारी सङ्घ अर्घाखाँचीको तर्फबाट र आज भर्खरै नगर प्रमुखज्यूले शुभारम्भ गर्नुभएको साथी बचत तथा ऋण सहकारी संस्थाको सन्धिखर्क सेवा केन्द्रको अध्यक्षको रूपमा र यस साथी बहुउद्देश्य सहकारी संस्थाको एउटा क्रियाशील शेयर सदस्यको रूपमा यहाँहरू सामु उपस्थिति भएको छु। र अलिकति तीनवटै कुरालाई जोडेर र यो बजारको सुरुवात कसरी भयो भन्ने कुरा यहाँहरूसम्म राख्ने अनुमति चाहन्छु। सर्वप्रथम हामी जिल्लामा भएका अर्घाखाँची जिल्ला सहकारी अभियानमा अलिकति पहिलेदेखि नै हाम्रो 77 जिल्लामध्ये अलिक पछाडि पर्ने खालको जिल्ला थियो र पछि हाम्रो पछिल्लो चरणमा सहकारी अभियानमा हामीहरू अगाडि बढ्दै गएका छौँ र जिल्ला स्थित सहकारी सङ्घहरूलाई क्रियाशील बनाउने क्रमको एउटा उदाहरणको रूपमा हाम्रो साथी बहुउद्देश्य सहकारी संस्था जन्मिएको छ। हामीले 10 वर्षको अनुभव साथी बचत तथा ऋण सहकारी संस्थाबाट सिक्यौँ र जिल्लाको सबैभन्दा बढी पुँजी र शेयर सदस्य हुने संस्थामा मात्र इस्टाब्लिस गराएनौँ। प्रदेशकै अनुकरणीय संस्थाको रूपमा अलि यो पुसमा राष्ट्रिय सहकारी बैङ्कको साधारण सभा भएको बेला हामी पुरस्कृत भएर तपाईँहरूसम्म उदाहरण प्रस्तुत गरेका छौँ। र दुईवटा जिल्लाले हेर्दा कपिलवस्तु र अर्घाखाँची हेर्दा सधैँ नै दुई पटक नै 69 सालमा दर्ता भएको संस्था कपिलवस्तु र अर्घाखाँचीकै उत्कृष्ट संस्थाको रूपमा पुरस्कृत भइसकेको थियो र गत वर्ष सहकारी दिवसको उपलक्ष्यमा सन्धिखर्क नगरपालिकाले पनि साथी बचत तथा ऋण सहकारी संस्थालाई पुरस्कृत गरेको थियो उत्कृष्ट संस्थाको रूपमा। र यसपटक हामीले के अनुभव गऱ्यौँ भन्दा सहकारी संस्था राज्यले लिनुपर्ने कुराहरू बचत तथा ऋण सहकारी संस्थाबाट जति हामी बदनाम भएका छौँ र अन्य संस्थाबाट पनि बचत तथा ऋणको काममा सीमित हुने र सीमित भएर केही राम्रो गरेका धेरै उदाहरण हुँदाहुँदै पनि थोरै संस्थाले गर्दा म सहकारी कर्मी हुँ भनेर अन्यत्र परिचय दिन एकदम गाह्रो भएको स्थितिमा र हामीले के योगदान गऱ्यौँ त भन्ने खालको स्थिति, बचत र ऋण बाहेक के योगदान गऱ्यौँ त भनेर देखिने खालको कुरा पनि नभएको स्थितिमा र सहकारी आन्दोलनको सुरुवाती चरणमा भएका कुराहरू उत्पादनसँग सहकारी संस्था जोडिनुपर्छ भन्ने कुरा हाम्रा राजनीतिक दलका नेताजीहरूबाट र हाम्रा जनप्रतिनिधिज्यूबाट कार्यक्रममा सुनिन्छ। तर जोडिने अभियानको सुरुवात कसरी गरौँ भन्ने कुरा सुरुवात गर्ने क्रममा हाम्रो जिल्ला सहकारी सङ्घको अध्यक्षको रूपमा मैले नेतृत्व लिएँ र त्यसपछि जिल्ला कृषि सहकारी सङ्घले चाहिँ यो भवनमा एउटा व्यवसाय सुरुवात गर्न सुरु गरिसकेको थियो प्रदेश सरकारको सहयोगमा र त्यसमा चाहिँ अलिकति कोअर्डिनेसन नमिलेको हुँदा राम्रोसँग चल्न सकेको अवस्था नभएको भएर अलिकति भवन जीर्ण अवस्थामा गएको र हेर्दा चाहिँ अर्घाखाँचीमा त सहकारीले केही गर्दैन भन्ने खालका उदाहरण जस्तो नि भयो। यसको उदाहरण कस्तो भयो भन्दा रुकुममा जाँदा यही खालको कति राम्रो उदाहरण देखियो हामी सहकारीको क्रममा भ्रमण गर्न र किन अब हामी मिलेर नगर्ने भनेर हामीले जिल्ला कृषि सहकारी सङ्घको अध्यक्षसँग पनि कोअर्डिनेसन गऱ्यौँ र गर्दा चाहिँ अन्त्यमा पुँजी नै चाहिँदो रहेछ, जहाँबाट पनि पुँजी नभई कुरा मात्र गरेर सम्भव हुँदो रहन्छ र पुँजी साथी बचत तथा ऋण सहकारी संस्थासँग त हामीसँग अहिले 60 करोड त्यत्तिकै बसेको अवस्था छ। अन्यत्र ठाउँका सहकारी भागीको स्थितिमा पनि र त्यो पुँजी सिधै यता लिएर काम गर्न सक्ने हाम्रा राज्यको कानुनले दिँदैन र बचत तथा ऋण सहकारी संस्थाहरूलाई राज्यले दिने भनेकै बचत गर्ने र ऋण लगानी गर्ने हो, त्यो बाहेक अरू दिँदैन र त्यस बापत सदस्यलाई उद्यमशील बनाउने हो, उद्यमशील क्षेत्रमा ऋण लगानी बनाऊ। त्यस कारणले चाहिँ अब हामीलाई बहुउद्देश्य सहकारी संस्थाको जरुरी भयो र सन्धिखर्क नगरपालिकासँग योजना अनुसार हामीले आफ्नो योजना सुनायौँ र एउटा बहुउद्देश्य सहकारी संस्था दर्ता नगरपालिकाले गरिदिनु भयो र त्यो गरिसकेपछि हामीले सोच बनायौँ र यसको पुँजी चाहिँदा चाहिँ सबभन्दा टिम चाहिँदो रहेछ। यहाँ हामीले अर्घाखाँचीमा सुनिन्छ नि साथीको टिम क्या राम्रो छ, साथीको टिमले गर्न सक्छ भन्ने एउटा बनाएका छौँ। त्यो भनेको के हो भन्दा मबाट हामी भइयो, म भनेर गर्न नसक्ने निजी क्षेत्रले म भन्ने हो र सार्वजनिक क्षेत्र समुदायले काम गर्ने क्षेत्रलाई हामी भन्ने हो र यो साथीको हाम्रो टिमको स्पिरिट र साथीको टिमले चाहिँ यो अगाडि बढौँ, जे पर्ला हामीले पछाडि नफर्क्यौँ भनेर यो चाहिँ जिल्लाले नै गर्व गर्ने लायक यसलाई बनाउनुपर्छ भनेर यो स्थानलाई हामीले सदुपयोग गऱ्यौँ।
सदुपयोग गर्ने क्रममा जम्मा हाम्रो साथी बहुउद्देश्य सहकारी संस्थासँग हाम्रो अध्यक्ष कृष्ण प्रसाद भुजालजी हुनुहुन्छ, 40 लाखको पुँजी मात्र थियो र त्यो पुँजी सिधै लगेर हामीले परिचालन गर्न पनि सक्दैनौँ। अहिले बुझ्नुपर्ने कुरा के हो भन्दा सहकारीको नाममा उठाएर अन्यत्र लगानी गर्न पाइँदैन। राज्यको कानुनले नियमले दिएका कुरालाई भित्र परिधिभित्र बसेर गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले के सोच बनायौँ भन्दा सदस्य सहकारी सहकार्यमा चाहिँ अझ 60 लाख पुँजी चाहिँ 1-1 लाख घाट यो चलोस् राम्रो होस् बरु नाफाको हेर्दैनौँ भन्ने हाम्रा 60-70 जना करिब सेयर सदस्यले 1 लाख रुपियाँ आफ्नो सेयर बढाएर यसमा चाहिँ के गर्नुभयो भन्दा 10,000 को सेयर थियो सबैको 1,10,000 पुर्याउनु भयो र त्यसको आँटबाट हामीले यो काम सुरुवात गऱ्यौँ र सुरुवात पहिला चाहिँ यो मर्मत सम्मारदेखि टहरा बनाउने सबै काममा हामी आफै गऱ्यौँ र त्यसमा हाम्रो नगर प्रमुखज्यू चाहिँ हाम्रा संस्थाको सुरुवाती चरणदेखि हाम्रा संस्थाहरू जन्मेका चाहिँ अर्घाखाँची युवा परिषदबाट हो र सुरुवाती चरणदेखि चाहिँ अहिले नगर प्रमुख मात्र नभएर हाम्रो अभिभावकको रूपमा काम गर्नुभएको छ। हामीले त कृष्ण दाई भनेर चिन्छौँ नगर प्रमुख भन्दा पनि र उहाँले चाहिँ जहिले पनि हामीलाई आजभन्दा 62-61 सालमा भएको 20-21 वर्ष गरेको युवा परिषदलाई पनि अभिभावक प्रदान गर्नुभयो र पछिल्लो चरणमा साथी बचत तथा ऋण सहकारी संस्थालाई पनि अभिभावकत्व प्रदान गर्दै आउनु भएको छ र उहाँले हौसला दिनुभयो र नगरपालिकाको बजेटमा हामीले चाहिँ प्रस्ताव गरेका थियौँ कम्तीमा नगरपालिकाले 10 लाखको सेयर गर्नुहोस् यसमा भनेका थियौँ तर त्यो वर्षको बजेटमा जम्मा 2.5 लाख भए पनि छुटिएको छ र त्यो चाहिँ अब हामी बिल भरपाई सहित जाँदैछौँ र कृषि ज्ञान केन्द्रको हाकिम साहब आज उपस्थिति हुनुभएको छैन, प्रतिनिधि हुनुहुन्छ, उहाँले चाहिँ 5 लाख बराबरको सहयोग गर्नुभएको छ र अन्य सबैमा 1 करोड करिब 1 करोडको लगानीमा 95 लाख चाहिँ साथी बचत तथा ऋण के साथी बहुउद्देश्य सहकारी संस्थाले गरेको छ र हामीले के सम्मको अफर गर्ने जब हामीले यहाँबाट सम्भावना देख्छौँ र त्यस्तो सम्भावना भयो भने यहाँ लगानी गर्ने सदस्यको रिटर्न हुने ग्यारेन्टी हुन बित्तिकै लगानीको रूपमा तपाईहरुलाई हाम्रो साथी बचत तथा ऋण सहकारी संस्थासँग पैसा छ त्यो लिएर प्रयोग गर्न सकिन्छ र त्यो स्पिरिटमा हामी अगाडि बढ्न लागेका छौँ र अगाडि बढ्ने क्रममा हामी 77 सालमा दर्ता भयो 1 वर्ष जति चुत्राबेसी बजारमा एउटा सानो उत्पादन पसल जस्तोबाट सुरु गर्यौं र पछि तिहार पछि यही अगाडि बिक्री केन्द्र गर्यौं र अहिले उद्योगको सुरुवात भएको छ र सम्पूर्ण हाम्रा बजारवासी ग्राहक तथा सदस्यहरूलाई उपस्थिति गराउन नपाएको भएर सबै मिलाएर अहिले सम्पूर्णलाई यहाँबाट सर्भिस दिउँ भन्ने कुरा गरेका छौं र अब यो छाताभित्र जिल्लाका छाता संगठनको सम्पर्क कार्यालय पनि यही बन्दैछ र यसलाई चाहिँ जिल्लाको सहकारी बजारको रूपमा अगाडि बढाउने प्रतिबद्धता तपाईहरुसम्म व्यक्त गर्न चाहन्छौं र आजको कार्यक्रममा हामीले यहाँ कुरा आउँछ अहिले राजनीतिक दललाई किन बोलाइयो किन हो भन्ने यसको चाहिँ एउटा अर्थ छ के छ भन्दा जनप्रतिनिधिहरू 4-5 वर्षमा चेन्ज हुँदै गइरहनुहुन्छ तर तपाईहरु चाहिँ स्थायित्व रूपमा राजनीतिक दलकै मान्छे जनप्रतिनिधिको रूपमा हुनुहुन्छ र उत्पादन र अर्घाखाँची जिल्लाको जनसंख्या के छ भन्दा हाम्रो देशभरिको जनसंख्यामा 9 नम्बरमा पर्छ घट्दै गएको क्रममा जनसंख्या घट्ने र बसाई सराई बढ्नेको क्रम भयो भने जिल्लाको भविष्य के होला भन्ने कुरा तपाईहरुले मनन गर्दिनु होला र हाम्रो जनसंख्या घट्ने भनेको प्रमुख एउटा मात्र कारण छ स्वास्थ्य भएन शिक्षा भएन भनेर हामीले कुरा गर्छौं त्यो भन्दा पनि प्रमुख कारण चाहिँ रोजगारी हो जबसम्म अवसर पाइदैन त्यहाँ जनसंख्या घट्ने नै हुन्छ अवसरको खोजीमा बाहिर जानुपर्ने स्थिति हुन्छ र त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने जरुरी हुन्छ भन्दा रोजगार क्रिएट गर्यौं भने निजी क्षेत्र आएर पनि सर्भिस दिन सक्दो रहेछ यहाँ चाहिँ जनसंख्या टन्न भयो चल्ने भयो भने हस्पिटल पनि राज्यले नसके भने निजी क्षेत्रले खोल्दो रहेछ त्यसपछि स्कुल पनि त्यही स्तरका हुँदो रहेछन् र अवसरको क्रममा चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू यहाँ अर्घाखाँचीबाट व्यापक रूपमा वैदेशिक रोजगारमा हुनुहुन्छ र उहाँहरूबाट कम्तीमा वार्षिक चाहिँ 7 अरब 50 करोड बराबरको रेमिटेन्स भित्रिँदो रहेछ 7 अरब 50 करोडको रेमिटेन्स भित्रिने जिल्लामा हाम्रै दाजुभाइ दिदीबहिनीले यहाँ भएका बैंक तथा वित्तीय संस्था सबै गरेर माइक्रो फाइनान्स सबै गरेर लगभग 50 को हाराहारीमा रहेछन् यहाँ चाहिँ 11.5 अरब रुपियाँ चाहिँ जम्मा रहेछ जिल्लाको दाजुभाइ दिदीबहिनीको यहाँका बैंकहरूको ब्रान्च त्यसपछि सहकारी त्यसपछि माइक्रो फाइनान्समा गरेर तर यहाँ उद्यमशीलता छैन भन्ने कुरा 2.5 अरब भन्दा बढी यहाँ भित्रै लगानी नभएको स्थिति छ भनिसकेपछि यहाँबाट 9 अरब त अन्यत्रका हाम्रा दाजुभाइ दिदीबहिनीले छिमेकी जिल्लाले प्रयोग गरिरहनु भएको छ र यही कुरालाई सहकारीसँग जोड्नु भयो भने हाम्रो जिल्लामा 216 वटा सहकारी संस्थाले काम गरिरहेका छन् 216 वटा सहकारी संस्थाले काम गर्दा करिब 2 अरब 20-30 करोडको हाराहारीमा पुँजी परिचालन भएको छ यसको 80% भन्दा बढी रकम
यही भित्रका दाजुभाइ दिदीबहिनीहरूले प्रयोग गर्नुभएको छ सहकारी। तर केमा प्रयोग भएको छ भन्दा एउटतिर लगेको संस्थाको लोन अर्कोतिर तिर्नमा प्रयोग भएको भएर उद्यमशीलताको विकास भएको होइन। र यसको सुरुवाती चरणमा चाहिँ हामीले के गर्ने सोच बनाएका छौँ भन्दा हाम्रो जिल्लाको उत्पादन के त भनेर हामीले पहिचान गर्दै जाँदा हामीलाई कति दिन सक्नुहुन्छ भन्ने कुरा आउँछ ठुला ठुला कम्पनीबाट, र त्यो डाटा हामीसँग छैन। र अब हाम्रो जिल्लाको उत्पादन प्रयोग गर्नको लागि हाम्रा रिसर्चहरू अलि ठुला कम्पनीहरूसँग सहकार्यमा गर्नेछौँ। र यसमा चाहिँ यो सामूहिक व्यवसाय भनेको कस्तो गाह्रो कुरो रहेछ भन्दा धेरै जसो अनुदानबाट सुरु हुने रहेछ। 90% भन्दा बढी यस्ता चिज अनुदान आएपछि बल्ल सुरु हुन्छन्। हामीले पनि पहिला यो बनाउने बेला के देखियो भन्दा प्रदेशबाट 50 लाख आउने हो गरौँ भनेर सुरु जाँदा फेल भएर अर्को स्टेप लिन पर्ने बाध्यता भयो। र हाम्रो आफ्नो योजना भएर योजनाको फ्रेमभित्र पसेर काम गर्न सकियो भने कम्तीमा धेरै सकिँदो रहेछ। त्यो भएको भएर जिल्लाको सहकारी संस्थाहरूलाई हातमा लिएर सहकारी संस्था मार्फत आफ्ना सदस्यको उत्पादनलाई संस्थाले लिने र यो साथी बहुउद्देश्यले बिक्री गर्ने उद्देश्यका साथ र बुटोल काठमाडौँ लगायतका बजार र अन्तर्राष्ट्रिय बजारमा जोड्ने उद्देश्यका साथ हामीले सुरुवात गरेका छौँ। र सुरुवात गर्नु मात्र ठुलो कुरो होइन, सबैभन्दा हाम्रो सक्सेस कहाँबाट देखिन्छ भन्दा यसको निरन्तरता कसरी जान्छ भन्ने कुरालाई देखिन्छ। र यसमा हाम्रो पहिलो चाहिँ सहकारी क्षेत्रलाई सहकारीका साधारण सभामा मात्र गएर हाम्रा जनप्रतिनिधिज्यूले क्या राम्रो भयो भन्ने तरिकाले मात्र नगरेर यसलाई के गर्नु पर्यो भन्दा व्यवहारमा परिणत गर्न अलिकति सहकारी क्षेत्रबाट उत्पादनसँग जोड्ने खालको बजेट छुट्याउने। र अहिले हाम्रा 12 जना वडा अध्यक्षज्यूलाई बोलाएका छौँ। कम्तीमा अर्को वर्ष एउटा वडाले चाहिँ के योगदान गर्ने, यहाँ के चाहिएको छ, त्यहाँ भएको बजेटमा भन्दा नि यहाँ चाहिने खालको भयो भने त्यो युज हुँदो रहेछ। यहाँ हामीले जे मेसिनरी लिएका छौँ त्यसमा सहयोग गर्नुभएको र चाहिएको। अब यसपछि चाहिँ हामीले के गर्न खोजेका छौँ भन्दा मकैको च्याख्ला बेचियो भने किनिदिने जति पनि हुँदो रहेछ। त्यसपछि आधुनिक मकै खेती कसरी गर्न सकिन्छ भन्ने कुरा पत्ता लगाएर कृषि शाखालाई चाहिँ त्यो आधुनिक मकै खेतीतिर लगाउन सकिँदो रहेछ। बेसारलाई चाहिँ ब्रान्डिङ गरेर बेच्न सक्दो रहेछ। बाँदरको बिगबिगी भएको ठाउँमा बेसारबाट पनि हुँदो रहेछ। तर अहिले कोही सोध्न आउनुभयो भने कति दिन सक्नुहुन्छ भन्नुहुन्छ, हामीसँग डाटा छैन। कहिलेकाहीँ अब गैर सरकारी संस्थाको कोअर्डिनेसनमा काम हुन्छ, उहाँको 5 वर्ष प्रोजेक्ट हुन्छ, फेज आउट भइसकेपछि त्यो बन्द हुने खालको हुन्छ। त्यसपछि फेरि त्यसले निरन्तरता पाउन। त्यसकारणले सहकारीका स्थायी संरचना हाम्रा 216वटा सहकारीलाई परिचालन गर्ने भने जिल्लाबाट राजनीतिक दलहरूले आफ्नो पार्टीभित्र पनि त्यही खालको सर्कुलेसन गर्नुभयो भने कम्तीमा आउने जनप्रतिनिधिलाई नै दिशानिर्देश हुन्छ। र तपाईँले हेर्नुभयो भने हाम्रा महिला दिदीबहिनीहरू जति पनि जनप्रतिनिधि हुनुहुन्छ सबै सहकारी क्षेत्रबाट सशक्तिकरण भएर आउनुभएको छ। र अहिले सहकारी क्षेत्र भनिसकेपछि नाक खुम्चाउने स्थिति भएकोमा हाम्रा जस्ता पहाडी जिल्लाहरू सदस्य केन्द्रित सहकारी संस्थाहरू कहीँ पनि डुबेका छैनन्। अब पुँजी केन्द्रित सीमित जाने बुझेका टाठाबाटा व्यापारीहरूले 8-10 जना मिलेर खोल्ने र आफ्नो प्रयोगमा गरेका सहकारी संस्था डुबेका छन्। उहाँहरूले पहिला घर जग्गा सेयरमा लगानी गर्नुभयो, पछि के भयो भन्दा त्यसको मन्दी आउन बित्तिकै बचत फिर्ता गर्न सक्नु भएन, त्यसपछि डुब्यो। सहकारी संस्थाका शेयर सदस्य चाहिँ संस्थासँग नजोडिनको कारण चाहिँ के देखिएको छ। र यसै साथ मैले एउटा कुरा के जोड्न चाहन्छु भन्दा हजुरहरूलाई नगरपालिकाले मैले सन्धिखर्क नगरपालिकालाई भन्न पनि चाहेको छु र मैले 10-12 वर्षको अनुभवबाट पनि एउटा देखेको छु। सन्धिखर्क नगरपालिका भरिको एउटा बहुउद्देश्य एउटा बचत तथा ऋण 2टा सहकारी संस्था बनाऊ। 2टा बनाइयो भने हामी ब्याङ्कतिर निजी क्षेत्रतिर जानै पर्दैन। एउटा ठेक्का पट्टा गर्ने व्यवसायी साथीहरूको ब्याङ्क ग्यारेन्टी बाहेक हामीले बचत तथा ऋणले सबै गर्न सक्छौँ। र कम्तीमा 1 अरब अहिले पनि सन्धिखर्क नगरपालिकाका सहकारी संस्थासँग पुँजी छ, त्यसलाई चाहिँ 3 अरब बनाउन 1 वर्षभित्र सक्छौँ। र एउटा बहुउद्देश्य बनाएर नगरपालिकाका सम्पूर्णले उत्पादन गरेको एउटा बेच्ने बनाऊ र यसलाई बुटोल र काठमाडौँको मार्केटसँग अन्तर्राष्ट्रिय मार्केटसँग जोडौँ। यसलाई धेरै बजेट खर्च गर्न पनि पर्दैन र धेरै सिटफिट रूपमा सहकारी संस्था खोलेर बसिरहनु पनि पर्दैन र सबैलाई जोडेर एउटा गर्व गर्न लायकका संस्थाहरू हुन्छन्। यसलाई चाहिँ नगरपालिका भित्र आगो भएर क्षेत्र अधिकार सम्पूर्ण पालिकाले त्यही गर्दै त्यही अनुसरण गर्दै जाउँ। र सबैभन्दा पहिलो कुरो चाहिँ यो सुरुवात हो। र आज हामीले सिम्बलिक रूपमा धेरै कुरा प्रस्तुत गर्न खोजेका छौँ। तपाईँहरूले लागेका फुलहरू हाम्रै सदस्यका घरमा लिएर बुनेका मालाहरू हाम्रै सञ्चालकहरूले छ। र आजको खाजा भनेको कोदोको रोटी, यही उत्पादन गरेको कोदा र यहीँको गुन्द्रुकलाई प्रयोग गरेर पाणिनीको गरेर गरेका छौँ। र अन्य भेराइटीका कुराहरू र हामीलाई मार्गनिर्देश गर्ने तपाईँहरूले चाहिँ गाइड गर्ने र बेला बेलामा सावधानी गराउँदै जानु होला भन्दै र
यो चाहिँ सामूहिक व्यवसाय भनेको यो सबैको, केही सीमित व्यक्तिहरूको होइन। अहिले चाहिँ कृष्ण भुषाल अध्यक्ष हुनुहुन्छ, पछि त्यो मासबाट अर्को आएर नेतृत्व गर्न सक्नुहुन्छ। तर अब के हो भन्दा यसलाई कन्टिन्युटी दिने भनेको सबैभन्दा ठुलो कुरा हो। धेरै जस्ता सामूहिक व्यवसाय हाम्रो जिल्लामा मात्र नभएर जिल्लामा त लगभग धेरै सहकारी बाहेक धेरै डुबेकै छन्। मिलेर गरौँ भन्ने हाम्रो कल्चर छैन। यसलाई कल्चरको रूपमा विकास गरौँ। गाउँ गाउँमा समूह बनाएर सेन्टर कलेक्सन गर्ने योजना साथ अगाडि बढौँ भन्दै र आजको म आफै आयोजक पनि भए, एक प्रकारले सङ्घको तर्फबाट भएको भएर सम्पूर्ण यो कार्यक्रमको सफल बनाउन तपाईँ सहकारी भनेको सहकार्य हो। तपाईँ हामी सबैको सामूहिक प्रयासबाट यो सफल हुने हो। यसलाई सफल बनाउन सबै अगाडि बढौँ भन्दै मेरा मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद। जय सहकारी।